आजको यात्रा चाहिँ नाजुकसम्मको यो बसबाट पहिलो यात्रा पनि हो यो पैदल र आज यहाँहरूलाई मैले बसबाट गान्धीसम्मको यात्रा कस्तो छ देखिन्छ यादै गर्नु छ त पक्कै पनि म आज चाहिँ 2.5 घन्टासम्म जिपको प्रतीक्षा पछि जिप सेन्डिकेट जस्तै रहेछ 6,000 रुपियाँ तिर्नुपर्ने जिपमा सिङ्गल गए पनि 6,000 तिर्नुपर्ने त्यो चाहिँ सेयरिङ गर्नुपर्ने त्यो भएको हुनाले त्यो बिल्कुल पर्यटकीय हिसाबले र जानै पर्ने मान्छेहरू आफ्नो हिसाबले चाहिँ रहेछ सेयरिङ गर्नुपर्ने भएको हुनाले चाहिँ म त्यतातिर लागिनँ 2.5 घन्टापछि जिप पुरेपछि कुरो नमिलेपछि चाहिँ म चाहिँ बसबाट मेरो यात्रालाई गान्धोकतर्फ लाएर जाँदैछु ल हेलो अहिले साथी बस खालि खालि छ खासै त्यतिको छैन लोकल बस साढे 3 बजे तत्कालीन समय बताउला है त लाग कल्पना र घान्द्रोको स्टाफमा चाहिँ आएछ अब एकचोटि अब यहाँ के रहेछ खाजा हेर सेल राखिन्छ नि सेल प्रायः यहाँको सेलरोटी घान्द्रोतिरको सेलरोटी होइन धन्यवाद गाउँतिर चाहिँ ल सेलरोटी हजुर
विरक्त भयो होइन, मनतातो छ बर्खाको सिजन त्यस्तो होला सायद, अब यसले धान चाहिँ निकै झुल्याएको छ। जङ्गल हरियो भयो नेपालको धन, नेपालको उखान मात्रै भयो भयो। एक वर्ष पहिला हरियो वन कृषि प्रधान देश पनि हरियो वन थियो, जङ्गल कृषि प्रधान देश पनि कता गयो गयो, धान किनेर खानुपर्छ। एकछिन आएर यहाँ यता सुस्ताइएपछि हामी चाहिँ अब घाट लागेको जान लागेको हेर्नुहोस्। अब यो लुङ्गे काँडे कटेपछि चाहिँ वातावरण त्यसो होला हेर्नुहोस्, अब त्यही भएर एप्रिलमा हो तपाईँ लगभग 15 मिनट नयाँ झाप्रोको लागि लगभग पानी पर्ल यस्तो पनि भइरहेछ के गर्छ यही गाडीमा आएको होइन। हाम्रो भण्डारी डेला पुग्नु त हामी नयाँ पुलमा छौँ, नयाँ पुल बजार पुरानो बजार हो यो खास, यहाँ चाहिँ त्यही बाटो प्रयोग हुन्छ। यसरी लाग्छ सात बजे अहिले भान्द्रुकमा
बैक। फाइनली अहिले बस बागमा त झरियो ल झाँद्रुकको है लगभग लामो यात्रा बसको चाहिँ पहिलो यात्रा पनि हो यो।